नमस्कार, एकता शान्ति र संस्कारको सम्भा कालिक एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ कालिक समाचार सुरु गरौ। प्रमुख समाचारका शीर्षकहरुबाट प्रधानमन्त्री दाहालद्वारा राष्ट्रको नाममा सम्बोधन, कार्यशैली बदल्ने प्रतिबद्धता। सिन्धुलीमा महिलालाई पोलमा बाँधेर भ्याउसुने गरी कुटपिट, श्रीमान सहित सात पक्राउ। गाजाको शरणार्थी शिविरमा हवाई आक्रमणबाट मृत्यु हुनेको संख्या 70 पुग्यो, मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने। पोखरामा 18 लाख पुरस्कार राशिको म्याराथन प्रतियोगिता हुने। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रपछि गाउँ गाउँमा विकास पुगेर पनि त्यसको उपयोग गर्ने मानिसको भाव आज गाउँ गाउँ किन रित्दै छ भन्ने कुराको चिन्ता गरेर यस समस्याको समाधान खोज्न आग्रह गर्नुभएको छ। आफू अध्ययन गरेको सरस्वती बहुमुखी क्याम्पसको 65 वार्षिकोत्सवलाई मंगलबार सम्बोधन गर्दै राष्ट्रपति पौडेलले शिक्षा र रोजगारीका लागि दैनिक रूपमा हजारौं नेपाली युवाहरू विदेशी नै क्रम रोक्ने गरी रोजगारी र सिपमूलक शिक्षा दिन जरुरी रहेको उहाँले बताउनु भएको छ। कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्नेमा जोड दिँदै उहाँले बदलिदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो नेतृत्वमा सरकार गठन भएको 1 वर्ष पूरा भएको अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्नुभएको छ। उहाँले सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयबाट सम्बोधन गर्नुभएको हो। सम्बोधनका क्रममा प्रधानमन्त्री दाहालले आफ्नो नेतृत्वमा सरकार गठन भएताको 1 वर्षको अवधिमा भएका मुख्य कामका विवरण सहित सुशासन प्रवर्धन तथा सामाजिक न्यायको प्रत्याभूति र मुलुकको आर्थिक विकासका निम्ति भएका प्रयास र आगामी कार्ययोजनाका बारेमा जानकारी गराउनु भएको छ। यस्तै प्रधानमन्त्री दाहालले कार्यशैली बदल्ने पनि बताउनु भएको छ। केही पूर्व निर्धारित र अपरिहार्य बाहेकका कार्यक्रमहरू नजाने उहाँले बताउनुभयो। साथै नयाँ नीति तथा कार्यक्रम र बजेटको तयारी, विकास र सुशासनमा रहेका समस्या समाधान गर्न लाग्ने पनि प्रधानमन्त्रीको प्रतिबद्धता रहेको छ। बनिसकेको पूर्वाधारको जस खोसाखोस गर्न छाडेर सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा रहेको पनि उहाँले बताउनुभयो। सरकारको कार्यशैली बदल्न यो प्रस्थान बिन्दु हुने भन्दै उहाँले यही साता प्रधानमन्त्री कार्यालयको संरचना बदल्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको बताउनु भएको छ। मंगलबार चितवनमा आयोजित 17 चितवन हात्ती तथा पर्यटन महोत्सव 2080 उद्घाटन समारोहमा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। अर्थमन्त्री महतले विभिन्न तथ्याङ्कहरूले पनि अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको देखाएको उल्लेख गर्दै त्यसलाई उपयोग गर्नुपर्छ भने भाषालाई अगाडि बढाउन जरुरी रहेको पनि बताउनुभयो। उहाँले जलविद्युत, कृषि, पर्यटन र सूचना प्रविधिको क्षेत्रबाट मुलुकको अर्थतन्त्रलाई माथि पुर्याउन सकिने दोहोर्याउन पनि बताउनु भएको छ। अर्थमन्त्री महतले देशभित्रै केही गर्न युवाहरूलाई पनि आह्वान गर्नुभएको छ। नेपालमा केही छैन भन्ने सोचेर बाहिर जाने भन्दा पनि नेपालमा केही गर्न सकिन्छ भन्ने सोच युवाहरूले राखेर अघि बढ्नुपर्ने उहाँको भनाइ रहेको थियो। देशमा धेरै गर्न बाँकी रहेकाले अवसर पनि यही रहेको उल्लेख गर्दै अर्थमन्त्री महतले सो अवसरलाई उपयोग गर्न युवा उद्यमीलाई आग्रह गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी केकृत समाजवादीको केन्द्रीय कमिटी बैठक भोलि बुधबारदेखि काठमाडौँमा बस्ने भएको छ। यही पुस 13 गतेसम्म चल्ने बैठकमा पार्टीको विधान हेरफेरका साथै आसन्न महाधिवेशनका लागि
वैचारिक दृष्टिकोण सम्बन्धी छलफल हुने महासचिव घनश्याम भुसालले जानकारी दिनुभयो। उहाँको अनुसार देशभर पार्टी संगठनको अवस्था, पार्टीको आन्तरिक विवाद, समसामयिक परिस्थितिबारे छलफल गरिनेछ। बैठकमा प्रदेश, क्षेत्र र भूगोलको सन्तुलन मिलाएर आवश्यक स्थानमा नेताहरूको जिम्मेवारी तोकिने भुसालले बताउनु भएको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वार छनौटका लागि मापदण्ड तय गर्ने, संगठन विस्तार तथा पार्टीको आधारभूत तहसम्म स्थापित गर्न आवश्यक कार्य योजनाबारे छलफल गरिने उहाँले जानकारी दिनुभएको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपाली, समसामयिक राजनीतिक प्रतिवेदन तथा महासचिव भुसालले सांगठनिक प्रतिवेदन पेश गर्नुहुने कार्यक्रम तय गरिएको छ। लेनदेनको विषयलाई लिएर कमलामाई नगरपालिका 4 सिन्धुलीमा एक महिलालाई पोलमा बाँधेर निर्घात कुटपिट गरिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट करिब 3 किलोमिटरको दूरीमा स्थानीय शारदा थापामाथि अमानवीय व्यवहार भएको सूचना पाएपछि आइतबार प्रहरी प्रमुख एसपी राजकुमार सिलवाल नेतृत्वको टोली गाउँमा पुगेको थियो। प्रहरीका अनुसार उनका श्रीमान सन्तोष थापाले गाउँका केही व्यक्तिहरूसँग ऋण लिएका थिए। पहिले जग्गाको कारोबार गर्ने उनको पछिल्लो समय कारोबारमा समस्या आएको थियो। त्यही बेला श्रीमती शारदाले पनि डिभोर्स गर्नलाई अदालतमा पुगेकी थिइन्। त्यसपछि श्रीमान सन्तोष समेत भएर गाउँका अन्य व्यक्तिहरूले उनलाई बाँधेर कुटपिट गरेको पाइएको एसपी सिलवालको भनाइ रहेको छ। एकता शान्ति र संस्कारको सम्मा कालिकाजीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। प्रधानमन्त्री दाहालद्वारा राष्ट्रको नाममा सम्बोधन, कार्यशैली बदल्ने प्रतिबद्धता। सिन्धुलीमा महिलालाई पुलमा बाँधेर बेहोस हुने गरी कुटपिट, श्रीमान सहित 7 पक्राउ। गाजाको शरणार्थी शिविरमा हवाई आक्रमणबाट 70 मृत्यु, मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने। र पोखरामा 18 लाख पुरस्कार राशिको म्याराथन प्रतियोगिता हुने। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। काठमाडौँको भ्रुकुटी मण्डपमा 8 घर जग्गा मेला हुने भएको छ। भ्रुकुटी मण्डपमा 5 पुष 12 गतेबाट 15 गतिसम्म 8 घर जग्गा मेला हुने भएको हो। मेलामा भवन तथा संयुक्त आवास र जग्गा योजनामा आबद्ध व्यवसाय निर्माण सामग्रीका उत्पादक तथा विक्रेता, इन्जिनियर तथा आर्किटेक्चर कन्सल्ट्यान्ट लगायत स्वदेशी तथा विदेशी दर्शकका साथै बैङ्क र बिमा कम्पनीको समेत सहभागिता रहने नेपाल जग्गा तथा आवास विकास सङ्घका अध्यक्ष विदुर थमलाले बताउनु भएको छ। उहाँले मेलामा फर्निचर, विद्युतीय सामग्री, सिमेन्ट, सजावटका सामान, स्टिल फर्निचर, सिसा, काठ, ढुङ्गा लगायतका निर्माण सामग्रीहरू प्रदर्शनमा राखिने पनि बताउनु भएको छ। उहाँले यस वर्ष 2 अर्ब 50 करोड रुपियाँभन्दा बढीको कारोबार गर्ने अपेक्षा राखेको पनि बताउनु भयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। गाजाको शरणार्थी शिविरमा इजरायली हवाई आक्रमणमा मृत्यु हुनेको संख्या 70 पुगेको छ। मध्य गाजापट्टीमा रहेको अल मगाजी शरणार्थी शिविरमा इजरायली हवाई आक्रमणमा कम्तीमा 70 प्यालेस्टाइनीको मृत्यु भएको जनाइएको छ। गाजा स्थित स्वास्थ्य मन्त्रालयका प्रवक्ता असरफ अल केले हवाई आक्रमणले भिडभाड भएको आवासीय क्षेत्रमा आक्रमण गर्दा मृत्यु हुनेको संख्या बढ्न सक्ने बताउनुभयो। इजरायली सेनाले क्याम्पहरू बीचको मध्य क्षेत्रमा मुख्य सडकहरूमा बमबारी गरिरहेको छ, जसले एम्बुलेन्स र नागरिक सवारी साधनहरूलाई लक्षित स्थानहरूमा पुग्न बाधा पुर्याएको छ। मारिनेमा अधिकांश महिला र बालबालिका रहेका थिए र अहिले स्थानीय अस्पतालहरूलाई थप घाइतेहरूको उपचार गर्न कठिन भइरहेको छ। कालिका समाचारमा अब खेल समाचार। कास्कीको पोखरामा आगामी फागुन पहिलो साता रु 18,50,000 पुरस्कार राशिको अन्तर्राष्ट्रिय सफल पोखरा म्याराथन प्रतियोगिता हुने भएको छ। फागुन 5 गते हुने उक्त प्रतियोगिता नेपाल भूतपूर्व खेलाडी मञ्चले
आयोजना गर्न लागेको हो। मञ्चका कोषाध्यक्ष महेश पौडेलका अनुसार पुरुषतर्फ 42 किलोमिटरको खुला म्याराथन आयोजना गरिनेछ। सो प्रतिस्पर्धाका विजेताले रु 5,00,000 पुरस्कार प्राप्त गर्नेछन्। त्यस्तै महिलातर्फको 21 किलोमिटरको हाफ म्याराथन, 10 किलोमिटर दौड महिला पुरुष, विद्यालयका छात्र छात्रा सहभागी हुने 5 किलोमिटरको दौड, दृष्टिविहीन तथा व्हील चेयर दौड आयोजना गरिएको कोषाध्यक्ष पौडेलले जानकारी दिनुभयो। प्रतियोगितामा यस वर्षदेखि 50 वर्षमाथिका महिला पुरुषलाई समेत लक्षित गरी दौड समावेश गरिएको छ। एकता शान्ति र संस्कारको सम्वाह कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि प्रधानमन्त्री दाहालद्वारा राष्ट्रका नाममा सम्बोधन, कार्यशैली बदल्ने प्रतिबद्धता। सिन्धुपाल्चोकमा महिलालाई पोलमा बाँधेर बेहोस हुने गरी कुटपिट, श्रीमान सहित 7 पक्राउ। गाजाको शरणार्थी शिविरमा हवाई आक्रमण हुँदा 70 को मृत्यु, मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने। र पोखरामा 18,00,000 पुरस्कार राशिको म्याराथन प्रतियोगिता हुने। एकता शान्ति र संस्कारको सम्वाह कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।